NIC Asia presents Janta Janna Chahanchan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Ugarb cement. Mero desh, mero Jagdamba cement. Unastare pramdin ko parparda naam Marble. केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट मिल अब नयाँ ट्रेंडी पेट बाटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल बीमा गरौ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ त्यसैले त गर्व गरेर दोहोर्याउन मन लाग्छ आइएमई गरौँ आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी अब नयाँ सरकार कसरी भन्दैछ नयाँ सरकारको लागि यतिखेर बस जारी छ सरकार बनाउन दलका शीर्ष नेता बैठकमा व्यस्त भएका छन् पाँच दलले गठबन्धन यतिखेर बैठकमा बसिरहँदाखेरि केपी शर्मा ओलीले पनि अर्को गठबन्धन बनाएर सरकारमा जाने निर्णय गर्नुभएको छ र भन्नुभएको छ एमालेको नेतृत्वमा सरकार बन्छ भनेर आज केपी शर्मा ओलीले घोषणा गर्नुभएको छ एमालेको नेतृत्वको गठबन्धनले साँच्चैकै बहुमतको सरकार बनाउन सक्ला आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ हाम्रो बिचमा तिनजना व्यक्तित्व हुनुहुन्छ यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र हरि मैनालीजी तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता र इन्द्रबहादुर चन्दजी तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु अब भन्नुहोस् अहिलेको अवस्थामा नयाँ गठबन्धन बनेको छ पाँच दलीय गठबन्धन फेरि पनि गठबन्धन बनाउनुपर्छ सरकार बनाउनुको लागि यो गठबन्धनले बहुमत पुर्याउन सक्छ यसको सम्भावना चुनौती अप्ठ्यारा के छन् होइन गठबन्धनले बनाउन सक्छ तर अफकोर्स दुईवटा कुरा छ एउटा कुरा त अब सरकार बनाउने आफ्नो सकस त छँदैछ त्यसपछि त्यो कोलिसनलाई त्यो सरकारलाई टिकाउने त्यो चुनौती पनि छँदैछ किनभने अब बिमेलका शक्तिहरू छन् र तिनीहरूको बिचमा कुनै वैचारिक एउटा एक किसिमको मिलोमतो त्यस्तो छैन वैचारिक समानता छैन एजेन्डामा पनि समानता छैन अलग अलग एजेन्डा अलग अलग भिजनका पार्टीहरू छन् त्यसकारण अब गठबन्धन किनभने अब चुनाव पनि गठबन्धन बनाएर लडे त्यसकारण के छ भने अब सत्ताको स्वार्थले यो पार्टीहरूलाई चाहिँ एक ठाउँमा ल्याएको छ त्यसकारण अब सरकार बनाउनको लागि चाहिँ गठबन्धन हुनसक्छ तर एउटा कुरा तपाईँले अघि भने जस्तो अब ओलीजी पनि चतुर खेलाडी हो सत्ताको ओलीजीले भनिसक्नुभयो अब चतुर खेलाडी हो त्यस कारण के हो भने अहिले चाहिँ के छ भने यो र अब चाहिँ जुन पाँच दलको यो जुन चुनावी गठबन्धन थियो त्यसमा एकदमै अनप्रेडिक्टेबल पात्रहरू छन् अब सत्ताको लागि फेरि त्यहाँ चाहिँ अर्को गठजोड पनि हुनसक्छ त्यस कारण हामी चाहिँ त्यो सम्भावनालाई अहिले नकार्न सक्दैनौँ ओलीजीले कुनै एउटा कार्ड फ्याँक्न सक्नुहुन्छ उहाँ भन्न सक्नुहुन्छ ल प्रचण्डजी तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भन्न पनि सक्नुहुन्छ उहाँले त अस्ति त रवि लामिछानेको नाम पनि उछालिसक्नु भएको छ त्यस कारण अब नेपाली राजनीतिका जुन पात्रहरू छन् ती अविश्वसनीय पात्रहरू छन् तिनीहरूको कुनै सैद्धान्तिक एउटा चाहिँ अडान छैन र कुनै विश्वास लायक चाहिँ पात्रहरू छैन त्यस कारण अब एउटा हर्स ट्रेडिङको प्रोसेस सुरु हुन्छ अब अलिक एकदमै हुन्छ र अहिले चाहिँ संसदमा आएका जुन पार्टीहरू छन् अब सबैले आफ्नो बजार भाउ चाहिँ अध्ययन गर्दैछ कहाँ राम्रो रेट पाइन्छ कहाँ कुन चाहिँ कोलिसनलाई जोइन गर्दाखेरि त्यहाँ चाहिँ राम्रो भाउ पाइन्छ राम्रो रेट पाइन्छ अब त्यो कुराको एउटा सिद्धस्थ खेलाडी प्रचण्डजी आफै पनि हुनुहुन्छ त्यस कारण अहिले अहिले चाहिँ भन्न सक्दैन तर कुन गठबन्धनको सरकार बन्छ भने तपाईँ भन्न सक्नुहुन्न होइन तर मेरो विचारमा धेरै सम्भावना धेरै सम्भावना के छ भने अहिलेको जुन प्रेजेन्ट पाँच जुन गठबन्धन छ जो चुनावमा सँगै गएका थिए अब मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने अब तत्कालै उहाँहरूले अहिले चुनावसम्म एउटा कुरा गर्दै हुनुहुन्थ्यो एउटा गठबन्धन बनाउनु हो अब तत्कालै फेरि युटर्न लिएर चाहिँ अर्को गर्नुहोला जस्तो त लाग्दैन तर
ती पात्र जो ती धेरै भरोसा गर्न लायक पात्र चाहिँ छैन त्यो सनाउनले पनि भन्नु भयो आज प्रधानमन्त्री बन्छु र बनाउनको लागि म लाग्छु भनेर त्यो कति सम्भव होला हैन उहाँ आफै बन्न खोज्नु भयो भने त सम्भव छैन किनभने उहाँको लागि फेरि कसले चाहिँ साथ दिने प्रचण्डजीले पनि उहाँले प्रधानमन्त्री बनाउन किन साथ दिने काङ्ग्रेसले उहाँले समर्थन गरेर किन उहाँले बनाउने अरू पार्टीले किन गर्ने त्यसको कुनै तुक छैन ओलीजी त बन्न सक्नुहुन्न ओलीजी चाहिँ के हो भने कन्स्ट्रक्टिभ भन्दा पनि एउटा डिस्ट्रक्टिभ पात्र बढी हो त्यस कारण उहाँले के गर्न सक्नुहुन्छ भने अहिलेको यो पाँच दलीय जुन गठबन्धन हो त्यसमा उहाँले दरार ल्याएर चाहिँ प्ले गर्न सक्नुहुन्छ उहाँको चाहिँ एजेन्डा त्यो हुनुपर्छ तर उहाँले आफैले म प्रधानमन्त्री बन्छु भन्नु भने त्यो चाहिँ म त्यो चाहिँ वर्केबल फर्मुला होइन हरिप्रसाद मैनालजी जस्तो अहिलेको अवस्थामा दिनेश त्रिपाठीले भन्नुभयो केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्नुहुन्न आधार दिनुभयो तपाईँलाई के लाग्छ अब अहिले हेर्ने हो भने जुन मतपरिणामको स्थितिले चाहिँ जे देखाउँछ त्यसका आधारमा हेर्ने हो भने पहिलो पार्टीको रूपमा अहिले नेपाली कङ्ग्रेस प्रत्यक्षतर्फको चाहिँ संसद सङ्ख्याका हिसाबले देखियो र समानुपातिकको तर्फबाट हेर्ने हो भने एमाले पहिलो पार्टी अथवा ठुलो पार्टी हो भन्ने कुरा देखिएको छ त्यस अवस्थामा अब नेकपा एमाले बहुमत कायम गर्न सक्यो अथवा सिर्जना गर्न सक्यो अथवा त्यसको सङ्ख्या पुर्याउन सक्यो भने एमाले त्यसको नेतृत्व गर्दैन भन्न त सकिँदैन होइन होइन सङ्ख्याका कुरा गर्दाखेरि के हो भने खास नहुनुपर्ने कुरा अगाडि भइसकेका छ उहाँले पनि स्वीकार गरिसक्नुभयो के भन्दाखेरि चुनावमा जाँदाखेरि गठबन्धन होइन चुनावमा जाँदाखेरि दल जानु पर्थ्यो र दलहरू चुनावमा गइसकेर आएको परिणाममा सरकार बनाउने विषयमा मात्रै गठबन्धन हुनुपर्थ्यो यहाँ सरकार बनाउनुभन्दा अगाडि नै चुनावमा जाँदै गठबन्धन भएको कारणले गर्दाखेरि बहुदलीय प्रतिस्पर्धा भन्ने जुन संविधान र त्यो संविधान अनुरूप बनेका जति ऐनहरूले उल्लेख गरेको प्रावधान छ त्यस विपरीतको काम भइसकेका छ तर अब आएर नगर्ने समयमा चाहिँ गठबन्धन गर्ने अब परिणाम आइसकेपछि गठबन्धन नगर्ने भन्ने परिस्थिति नबन्ला होइन तरै पनि अर्को कुरा के छ भन्दाखेरि नेपाली कङ्ग्रेस र त्यस अन्तर्गतको त्यस वैचारिक धारमा रहेका राजनीतिक शक्तिहरू एक लाइनमा जुट्ने हो भने त्यसले सरकार बनाउने सम्भावना देखिँदैन तर अर्को कुरा यदि कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने पनि आवाज सँगसँगै आइरहेको छ त्यो परिस्थिति बन्यो भने चाहिँ फेरि कम्युनिस्टहरूको सरकार वामगठबन्धन बन्न सक्छ होइन वैचारिक धार भनेको चाहिँ फेरि फरक कुरा हो त्यो त्यो त माओवादीले पनि बुझिसक्यो कति अप्ठ्यारो रहेछ हामी कोसँग गरेछौँ र त्यसको परिणाम के छ कार्यकर्ताले कमेन्ट गरिरहेछन् यो गलत गरिएछ भन्ने कुरा कार्यकर्ता तहबाट त यो कुरा स्वीकार गरेका छैनन् नि त अनि नेपाली काङ्ग्रेसले हामीलाई भोट हालेन भनेर पनि त भनिरहेछन् भनेपछि एउटा वैचारिक धारमा फर्केर आउने कुरा हो कि अस्ति नै गलत गरेको थियो अब ट्र्याकमा आउँछौँ है भन्ने कुरा त सम्भावना भएकै विषय भयो नि त इन्द्रबहादुर चन्दजी अहिलेको अवस्थामा हाम्रो देशमा दिगो शान्ति स्थायित्व र विकास छैन एजेन्डामा हामी बस गरिरहेछौँ अब गठबन्धनको सरकार बन्ने सम्भावना छ अब देश कता जाला ठ्याक्कै भन्छु धेरै धन्यवाद छ हाम्रो ऋषि सरलाई र यो गठबन्धन त बन्नु नै पर्दछ किनभने मिलेर नगरिकन त सबैको एजेन्डा समावेश गर्दाखेरि नै सबैलाई चाहिँ मिलाएर जान सकिन्छ यसमा अब हाम्रो शेरबहादुर देउबाजी जो प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँले राम्रो भूमिका खेल्नुभएको देखिएको छ र हामी के चाहन्छौँ भन्दाखेरि अहिले यस सम्बन्धीमा विशेष अलि राम्रै कुरा भन्न आएको छ यहाँ हाम्रो यहाँ दिनेश सर पनि यहीँ भइबस्नुहुन्छ यहाँ सरहरू हुनुहुन्छ र खास वास्तवमा के छ भन्दाखेरि भगवान्को निर्देशन पनि के छ यति बेला हामीले मिलेर चल्नुपर्छ झगडा गर्नु हुँदैन कहिले पनि हामी यस संसारमा हामी सबैले देखिरहेका छौँ भगवान् पनि छ भगवान् नभइकन त संसारै बन्दैन हजुर भगवान्को बच्चा भएपछि तपाईँ पहिलो इन्टरभ्यूमा बताएको ऋषि सर त्यस कारण के छ भने भगवान् हुनुहुन्छ उहाँले नयाँ संसार बनाउन आउनुहुँदैछ नयाँ संसार बन्नको लागि हाम्रो ईश्वरीय योजनामा आउनु पर्यो सबैभन्दा पहिला ईश्वरीय योजना भनेको के रहेको छ भनेपछि हामीले आफूलाई आत्मा सम्झेर म आत्मा यहाँनिर छु अहिले र मुखद्वारा बोल्दछु आँखाद्वारा देख्दछु कानद्वारा सुन्दछु हजुर पनि आत्मा उहाँ पनि आत्मा उहाँ पनि आत्मा र सबैजना आत्मा संसारमा झगडा गरेको देखेर भगवान् जो सृष्टिको रचयिता हुनुहुन्छ उहाँलाई के लाग्यो यसलाई मिलाउनु पर्यो भनेर भगवान् आउनुभएछ उहाँले के बताउनुहुन्छ आफूलाई आत्मा सम्झेर उहाँलाई याद गर्ने र सबैजना प्यारले चल्ने उहाँ त्यो चाहनुहुन्छ र त्यो गर्नु नै पर्दछ भगवान् निर्देशन मानेन भने फेरि समस्या हुन्छ उहाँहरू आफै बुझेको कुरा पनि छ चर्चा छ नयाँ सरकार बन्दैछ नयाँ सरकार बनाउनको लागि पनि भगवान्को निर्देशन चाहिन्छ आशीर्वाद चाहिन्छ भगवान्को आशीर्वाद बिना त केही पनि हुँदैन हजुर हामीलाई अहिले पनि टिपेर लान सक्नुहुन्छ भगवान् हामी बुझेको छौँ नि यो कुरा त्यस कारण के छ भन्दाखेरि नि यो चाहिँ ईश्वरीय शक्तिलाई हामीले कहिले पनि कम आकलन गर्ने भन्ने कुरै छैन प्रभाव छ ल
भगवानले नयाँ संसार हेरेको छ, मैले व्यास लगाएको छु यहाँ, र भगवान हाम्रो ईश्वरी विश्वविद्यालय 150 घन्टीमा छ ऋषि सर, र हाम्रो नेपालमा 77 जिल्लामा गाउँ गाउँमा खोलेको छ, र म सरहरूलाई पनि यसै कार्यक्रम मार्फतबाट हाम्रो नेपाल सरकार जो यहाँ जो चाहिँ सरकारका जो मुख्य चाहिँ जो प्रधानमन्त्रीजी हुनुहुन्छ, सबैलाई यहाँबाट विशेष के अनुरोध गर्न चाहन्छु भने भारतमा जो राष्ट्रपति हुनुभयो नि, हाम्रो ज्ञानमा भएको चाहिँ दिदीजी राष्ट्रपति बन्नुभएछ, मुर्मू जो हुनुहुन्छ, किनभने संसार परिवर्तनको लागि भगवान्ले पुरै लास्ट अवस्थामा आइसकेको अवस्था छ, र यति बेला हामीले के गर्नु पऱ्यो, मिलेर जानेपट्टि नै लाग्नु पर्दछ, मिलेर नगइकन शान्ति हुँदैन, अशान्त भएर कसैलाई मर्न मन लाग्दछ भने भन्दा हुन्छ अगाडि आएर, नत्र अशान्ति भएर मर्न मन छैन भने भगवान्को कुरा मान्न पर्यो र उहाँलाई जानेर हामीले याद गर्न पर्यो। हामी सरकार चलाउने साथीहरूलाई पनि यही कुरा बताइरहेका छौँ र यसैको लागि नै म यहाँसम्म सरहरूसँग चाहिँ भनौँ सम्बन्ध बनाएर आएको छु, यो विशेष कुरा भन्न चाहेँ। त्यसमा ठ्याक्कै अहिले हाम्रो देशमा अब विकास र शान्ति र प्रगति र उन्नति कुरा गरिरहँदाखेरि आगामी दिनमा कुनै अशान्ति हुँदैन देशमा? अशान्ति हाम्रो ईश्वरीय विश्वविद्यालयसँग कनेक्सन गरेर सरकारले चाहिँ यो गर्नुपर्दछ, किनभने नि अब मैले के चाहन्छु भने यहाँबाट मार्फतबाट पार्लियामेन्टम पनि के गर्ने, हाम्रो यसमा 7 डेजको एउटा कोर्सको चाहिँ एउटा प्रक्रिया छ ईश्वरी पढाइमा, 7 डेजको कोर्स गरेर त्यसपछि भगवान्लाई याद गर्ने, बिहान एउटा गीतमा याद गर्ने 3 मिनटको गीतमा, त्यसपछि उहाँसँग शक्ति लिएर शान्तिको शक्ति लिएर शान्त भएर हामीले विवेक लाएर मात्रै गऱ्यौँ भने सबैको लागि हुने तरिकाले हामीले चलाउन सक्दछौँ। जो मैले केपी शर्मा ओलीजी हुनुहुन्छ नि अध्यक्ष, उहाँलाई मैले मेसेन्जरमा धेरै बताएको, हाम्रो केन्द्रले पनि बोलाएर चाहिँ सम्मान दिने, किनभने भगवान्को लागि सबैको लागि नै पढाइ चाहिरहेछ, भगवान सबैको पिता हुनुहुन्छ, सबैलाई दिएको छु प्रशिक्षण भन्नाले, मैले एउटा हाम्रो चाहिँ मेसेन्जर जो अनलाइन सेक्टर छ त्यसबाट मैले उहाँलाई निमन्त्रण गरेको थिएँ, पहिले पनि प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले हेरिबस्या छ। यसमा के छ भन्दाखेरि संसारमा अहिले भगवान आउनुभएको छ, नयाँ संसार स्थापना हुँदैछ, त्यो कुरालाई प्रमुख हामीले बुझेर त्यसअनुसारको नीति कार्यक्रम बनाऊ। देशमा हामी के रहेछ भने नेपालमा भएका सबैजना धेरै जसो पहिला देवी देवता थियौँ हामीहरू, हजुर हामी पहिला देवी देवता थियौँ र फेरि देवी देवता बनाउनको लागि भगवान आउनुभएछ यस संसारमा, हामीलाई देवी देवता सर्वश्रेष्ठ बन्न मन लागेको छ नि, हो कि होइन, कि लागेको छैन? यस्तै नराम्रो झगडे बन्न त कसैलाई पनि मन छैन, भनेपछि भगवान्ले त्यो गाइडिङ गर्दैन, यो कुरा बुझ्नु पऱ्यो पहिला। यस्तो छ, अहिलेको राजनीतिक विवादमा संविधानको एक कोषमा अब ईश्वरलाई चाहिँ अहिले समावेश नगरौँ, होइन, ईश्वरको आफ्नो ठाउँ छ। अहिले हामी चाहिँ विशुद्ध रूपमा चाहिँ के हो भने अहिलेको सरकार निर्माणको चुनौती अब पहिलो कुरा त के छ भने संविधान निर्माणको बारेमा संविधानको धारा 76 त्यसलाई हामीले ध्यानमा राख्नु कसरी त्यसको छ नि। अब पहिलो कुरा त के हो भने 76-1 अर्थात् बहुमतको सरकार त अब बन्न सक्ने स्थिति भएन, कुनै पनि पार्टीको बहुमत छैन छैन छँदै छैन। अब 76-2 जुन छ त्यसमा दुईभन्दा बढी दलको सरकार, अब दुईभन्दा बढी दलको सरकार बन्न सक्छ होइन, बन्न त सक्छ, यसमा त मैले असम्भव होइन, खालि के छ भने बन्न चाहिँ सक्छ, तर अब बनाएर अब त्यो उहाँले कति कोअपरेसन एकअर्कामा कति टलरेन्स र कति कोअपरेसन गर्नुहुन्छ र त्यो कति टिकाउ हुन्छ भन्ने कुरा मात्रै छ। किनभने एउटा कुरा के देख्यो भने हाम्रा यी राजनीतिक दलहरू जो गठबन्धन गरे हिजो चाहिँ एउटा कुनै मिनिमम कमन मिनिमम प्रोग्राम उहाँहरूको बिचमा केही पनि थिएन, सरकार चलाउने एजेन्डा के हुने रोड म्याप के हुने त्यो केही पनि थिएन, कमन मेनिफेस्टो केही पनि थिएन। अब गठबन्धन भनेर खालि कुर्सीको बाँडफाँडको लागि मात्रै गठबन्धन गरेर हुँदैन, गठबन्धन संसारभरिको अनुभवले के देखाउँछ भने कुनै पनि कोलिसन गभर्मेन्ट लाई एउटा सक्सेस बनाउनको लागि त्यो कोलिसन पार्टनरहरूको बिचमा एउटा मिटिङ अफ माइन्ड हुनुपर्छ, सहमति आधारभूत कुराहरूमा सहमति हुनुपर्छ, एउटा चाहिँ कमन मिनिमम प्रोग्राम हुनुपर्छ, यो चाहिँ हाम्रो कमन एजेन्डा हो। ठिक छ, हरेक पार्टीको आफ्नो दृष्टिकोण होला, तर यहाँ कस्तो देखियो भने अब एकदमै विपरीत ध्रुवका पार्टीहरूको बिचमा यो गठबन्धनहरू भएको छ, त्यसकारण अब अहिले तत्कालको लागि त अब किनभने चुनावको भर्खरै चुनाव सकिएको छ, अहिले नै यो गठबन्धन ब्रेकै भइहाल्ला जस्तो त मलाई लाग्दैन, अनलेस बहुमत पुऱ्याउनु पनि गाह्रो छ क्या, सङ्ख्या पुग्छ बहुमतको तकरिबन अब अलिअलि पुग्यो, किनभने एउटा कुरा के हामीले हेर्नु पर्यो भने जस्तो इभन कङ्ग्रेसबाट केही मान्छेहरू त स्वतन्त्र पनि जित्या छन्, तिनको जाने ठाउँ कहीँ पनि छैन, ती पनि यतै आउलान्, त्यसपछि अब यो बिचमा अब केही साना पार्टीहरूको जस्तो लोकसभाको त्यसको 4 सिट फेरि समानुपातिकमा पनि आयो, अनि यो सबैले गर्दाखेरि चाहिँ गठबन्धनको सङ्ख्या चाहिँ पुग्छ, पुग्ने कुरामा अहिले तत्काललाई त्यो समस्या छैन। तर अब खालि एउटै कुरा के हुन्छ भने अब यहाँ त सिट यो चाहिँ मन्त्रीको भाग बन्डामा चाहिँ फेरि समस्या आउँछ, किनभने हाम्रो राजनीतिक दलहरूको बिचमा कुनै सिद्धान्तको आधारमा कार्यक्रमको भन्दा पनि कुन मन्त्रालय कसले पाउने यो पावर सेयरिङ जुन एरेन्जमेन्ट हुन्छ नि त्यसमा चाहिँ समस्या आउँछ, किनभने अब अहिले त यहाँ
राष्ट्रपति कसलाई बनाउने, प्रधानमन्त्री कसलाई बनाउने, सभामुख कसलाई बनाउने र मन्त्रालयहरू, मन्त्रालय पनि हामी कहाँ राम्रो मन्त्रालय कसलाई मानिन्छ भने जुन मन्त्रालयमा घुसको अत्यधिक सम्भावना हुन्छ त्यो मन्त्रालयले राम्रो मन्त्रालय मानिन्छ। जस्तो भन्नुहोस् न, कानुन मन्त्रालयले राम्रो मानिँदैन किनभने त्यहाँ घुसको सम्भावना त्यति धेरै हुँदैन। भौतिक योजना मन्त्रालयलाई राम्रो मानिन्छ किनभने त्यहाँ निर्माण कार्य हुन्छ, कमिसन र घुसको त्यहाँ अत्यधिक सम्भावना हुन्छ। अर्थ मन्त्रालयले हुन्छ। त्यसले के हो भने अब राजनीतिक दलहरूको बिचमा आखिर उहाँहरूले जति नकै सिद्धान्तको कुरा गरे पनि उहाँहरू भनेको चाहिँ के छ भने सत्ता स्वार्थले मात्रै जोड्ने हो। त्यस कारण अहिले प्रचण्डजी जुन गठबन्धनमा आउनुभयो, साँच्ची के भन्यो भने यो गठबन्धनमा प्रचण्डजी नआएको हो, अहिले उहाँको चाहिँ अस्तित्व विलीन भइसक्थ्यो। प्रचण्ड अस्तित्व विलीन हुन्थ्यो उहाँको चाहिँ के हो भने यो सर्भाइभल स्ट्राटेजी भन्छ, यो चाहिँ आत्मरक्षाको ज्यान बचाउने चाहिँ के छ भने रणनीति अन्तर्गत उहाँ चाहिँ यो गठबन्धनमा आउनुभयो। उहाँले चाहिँ थोरै सिटमा पनि चित्त बुझाउनु हो, त्यसमा पनि धेरै कम सिटमा उहाँले जित्नुभयो। झन्डै झन्डै के छ भने नयाँ इमर्ज गरेको पार्टीले पनि झन्डै झन्डै उहाँभन्दा तकरिबन उहाँ जतिकै भोट ल्याइदियो। भन्दाखेरि उहाँको लागि त त्यो त यदि गठबन्धनको फ्रेमवर्कमा नआएको भए उहाँ त विलिनै हुनुहुँदो रहेछ, उहाँको प्रति गम्भीर सन्तुष्टि छ। तर अहिलेको पनि के हो भने यो गठबन्धन बन् यो गठबन्धनको सरकार बन्ने र यसलाई टिकाउने त्यो साँचो फेरि प्रचण्डजीको हातमा चाहिँ छ। नायक शक्ति चाहिँ प्रचण्ड किनभने उहाँको नम्बर जत जानुहुन्छ त्यो सरकार बन्छ, प्रचण्ड बिना सरकारै बन्छ, सरकारै हुँदैन एकदम। त्यसकारण उहाँको हातमा चाहिँ त्यो चाहिँ सत्ताको साँचो उहाँको हातमा छ। त्यसकारण उहाँको चाहिँ अहिले बजार भाव चाहिँ के छ भने हुन्छ नि सेयर मार्केटमा उहाँको बजार भाव चाहिँ एकैचोटि भत्तै बढेको अवस्था छ। त्यसरी के छ भने अहिले उहाँले आफू अनुकूलको चाहिँ के छ भने पदहरू आफ्ना मान्छेहरूलाई दिलाउन सक्नुहुन्छ। भर्षक उहाँको कोसिस के हुन्थ्यो भने प्रधानमन्त्री अहिले उहाँले कार्ड खोल्नु भएको छैन, तर तपाईँ हेर्नु होला भोलि पर्सिभित्र उहाँको बार्गेनिङ के हुन्छ भने प्राइम मिनिस्टर त मलाई नै बनाउनु पऱ्यो। देवाजीले भन्नु भयो भने तपाईँ पनि बन्नु होला तर यो आलो पालो गरौँ, तपाईँ सेकेन्ड टर्म राउन्डमा बन्नु होला, तर उहाँको भनाइ के हुन्छ भने म पहिल्यै भन्छु भन्नु होला होइन। त्यसपछि माधव नेपालजी अर्को चाहिँ के छ भने सत्ताकाङ्क्षी हुनुहुन्छ, उहाँले पनि भन्नु होला होइन यो आलो पालो गर्ने हो भने त मलाई पनि कमसेकम पाँच वर्षमा दुई वर्ष नभए पनि एकै वर्ष भए पनि देऊ भन्नु होला होइन। त्यस कारण के छ भने आखिर सबैलाई जोड्ने झलनालजी एउटा एक्टर हुनुहुन्थ्यो त अहिले तत्काललाई चाहिँ उहाँ चाहिँ तैपनि उहाँलाई चाहिँ राष्ट्रपतिको होइन उहाँले किनभने कोलिसन फर्मेसन गर्ने कुरामा उहाँको फेरि भूमिका हुनसक्छ। त्यस कारण त्यसमा उहाँको पनि बार्गेनिङ होला, फेरि सभामुख कसलाई बोलाउने त्यो पनि एउटा माग होला। त्यस निम्ति के हो भने अब अहिलेको अहिलेको के छ भने सरकार बनाउने कुरा चाहिँ अब चुनौती संविधानको धारा 76 दुई अनुसार सरकार बन्यो भयो, सरकार अहिलेलाई बन्यो भयो। र एउटा कुरा म तपाईँलाई के भन्छु भने यदि 76 दुई अनुसारको सरकार बन्न सकेन भने फेरि 76 तिनको सरकार त बन इन्भिटाइट गर्दाखेरि लार्जेस्ट पार्टीलाई त बोलाउला, तर 76 दुईमा जब बन्न सकेन भने 76 तिनको सरकारले 30 दिनभित्र बहुमत ल्याउँछ त ल्याउन सक्दैन। त्यस कारण मैले देखेको के हो भने यदि 76 दुईको सरकार बन्न सकेन भने यो चाहिँ हामी एउटा चाहिँ ब्ल्याक होलमा अँध्यारो सुरुङमा पसे जस्तो हुन्छ, किनभने 76 तिनको आखिर सरकार बने पनि 30 दिनभित्र भोट अफ कन्फिडेन्स बहुमत प्राप्त गर्न सकेन, विश्वासको मत लिन सकेन भने त्यो पनि हुँदैन। त्यसपछि के हुन्छ भने फेरि सिङ्गल पार्टीमा जान्छ, सिङ्गल पार्टी के छ भने जसरी अहिले देवाजी हुनुहुन्छ नि त लार्जेस्ट पार्टी होइन कि कुनै एउटा सांसदले ल म चाहिँ बहुमत ल्याउन सक्छु भनेर आधार प्रस्तुत गरेमा फेरि त्यसमा जानुपर्ने हुन्छ। अब यदि दुईको सरकार बनेको छैन भने अहिले देउवाजी त 76 एउटा असाधारण परिस्थिति भएको नाताले उहाँको नाममा चाहिँ सहमति जुट्यो, त्यसपछि के हुन्छ भने फेरि पार्लियामेन्ट डिजल्भ हुनसक्छ, किनभने 76 अनुसारको सरकारले अब 76 सरकारले यदि भोट अफ कन्फिडेन्स प्राप्त गर्न सकेन भने विश्वासको मत प्राप्त गर्न सकेन भने चुनाव गराउनु पार्लियामेन्ट डिजल्भ हुन्छ। र एउटा कुरा 76-8 जुन बन्दोबस्त छ त्यसले के भन्छ भने यो चाहिँ 35 दिनभित्र सरकार चाहिँ बनिसक्नुपर्नेछ। अब यत्रो सारा चाहिँ के छ भने यो भ्याकुताको धारी जम्मै मिलाउनु पर्नेछ, जम्मैले सिटको बटवारा गर्नुपर्नेछ, त्यो त आइसकेको 35 दिन त 35 दिनभित्र सरकार बन्नु पर्यो होइन, त्यो पनि फेरि कोल्याप्स होला। अहिले मैले देखेको के छ भने अहिले हामी चाहिँ के छ भने चुनौतीहरूको पहाडहरूको बिचमा उभिएका छौँ, असाधारण परिस्थिति छ, र यो असाधारण परिस्थितिमा हाम्रो नेतृत्वले असाधारण बुद्धिमत्ता र क्षमता प्रदर्शित गर्नुपर्ने हुन्छ। तर दुर्भाग्यवश उहाँहरूको चाहिँ एकदमै न्यून क्षमता छ, उहाँहरूको चाहिँ भिजन सानो छ, सोच सानो छ, र साना साना स्वार्थमा उहाँहरू चाहिँ बाँडिनु भएको छ। नेसन फर्स्ट, राष्ट्रलाई सबैभन्दा माथि राख्नुपर्नेमा उहाँहरू सबैको लागि चाहिँ कुर्सी इज फर्स्ट,
कुर्सी फर्स्ट को चाहिँ के छैन रणनीतिमा उहाँहरु हुनुहुन्छ हरिप्रसाद चिन्ता धेरै छ अब निकास के त ठक्कै अब निकास के हो भने हामीले अहिलेको निर्वाचनमा जुन परिणाम दिउँ नि जनताको जनताको परिणाम छ जनताको मतको परिणाम छ त्यो परिणामले के भन्नु भन्दाखेरि अबको पाँच वर्ष भनेको अस्थिरताको पाँच वर्ष यो भनेको मत परिणामले दिएको रिजल्ट हो अब राजनीतिक दल अस्थिरताको पाँच वर्ष सुरु भयो अस्थिरताको पाँच वर्ष राजनीति स्थायित्व हुँदैन विकास पनि हुँदैन तर सम्भावना कहाँ भयो त सम्भावनै रहेन तर पाँच दल मिलेर सरकार चलायो भने विकास हुन सक्छ उनीहरूको बिचमा एउटा सहमति यो कुरामा एउटै सम्भावना कहाँ छ भने एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएर अब देश विकासतर्फ लाग्नुपर्छ हामीले अब राज्यमा दायाँ बायाँ अरू सब कुराहरूलाई साइडमा राखेर हामी राष्ट्र र राष्ट्रियताको विषयमा काम गर्नुपर्छ भनेर लाग्यो भने स्थायित्व पाँच वर्ष रह्यो होइन भने मध्यावधि चुनाव र पहिले हामीले अठार उन्नाइसपल्टसम्म प्रधानमन्त्री चुन्न नसकेको संसदको अवस्था जुन थियो त्यही परिस्थिति डेभलप हुन्छ अब यही खेलका कुरा गर्नुहुन्छ भने जस्तो अहिले पहिलो पार्टी नेपाली काङ्ग्रेस हुने जस्तो देखिएको छ अब पार्टी विभाजन भएर अर्को पार्टीमा सभासद गएर पार्टीको सङ्ख्या वृद्धि गर्ने जस्तो अहिले हेर्ने हो भने के कुराहरूको बार्गेनिङ मिल्ने बित्तिकै त एमाले र चाहिँ माओवादीको पार्टी एकता हुने सम्भावना पनि त बढ्यो नि छ नि त त्यो हुने बित्तिकै त पहिलो एमाले माओवादीको त बिचमा एकता हुनसक्छ त्यो सम्भव छ निष्कर्ष निकाल त्यो त्यो एउटा त्यो पनि छ अर्को सम्भावना तपाईँ जस्तो प्रचण्ड अहिले राष्ट्रपति हुने कुरामा उहाँ कन्भिन्स हुनुभयो भने त यो समस्या त्यो दुई दिनभित्र मिल्ने कुरा हो अनि अर्को कङ्ग्रेसले प्रचण्ड राष्ट्रपति बनाउनु तयार छ त फेरि शेरबहादुरले भन्नुभएको छ त अनि त्यो कुरामा जस्तो प्रचण्ड मात्रै हुनुहुन्न त पार्टीमा त पार्टीमा त कम्युनिस्ट सिद्धान्त बोकेका केही कार्यकर्ता अनि केही अन्य चाहिँ नेताहरू छन् जो प्रचण्डसँग डे टु डे चाहिँ कम्युनिस्ट फिलोसफीको बारेमा लबिङ गरिरहेका छन् तिनीहरू त काङ्ग्रेससँग मिल्न भन्दा त कम्युनिस्ट कम्युनिस्टको एलायन्सै ठिक हो भन्छन् नि त त्यो लाइनबाट पनि जान सक्छ अर्को कुरा तपाईँ जस्तो अहिलेको समाजवादी पार्टी छ नि अहिले समाजवादी पार्टीबाट सभासद भएर जितेर आएका केही मान्छेहरू अस्तिकै समयमा एमालेबाट टिकटका लागि अन्तिम अवस्थामा एमाले टिकट दिए एमालेमा आउन तयार भएका थिए तिनै मान्छेहरू बहुमत सङ्ख्या अथवा पार्टी फुटाएर एमालेमा आउन मिल्ने गरीका मान्छे चाहिँ पार्टी फुटाएर एमालेमा आएर विलय भए नयाँ पार्टी बनाएर भने त्यो अवस्थामा पहिलो पार्टी एमाले पनि हुनसक्छ भनेपछि त सबैभन्दा ठुलो राजनीतिक दललाई को संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने कुरामा त त्यति बेला एमाले पनि पुग्न सक्ने भयो भनेपछि यस्तै यस्तै खेलको परिस्थिति को संसद हामीले सिर्जना गऱ्यौँ अब हामीले हेर्ने र गठजोड गर्ने बनाउने होइन दिनेशजीले भन्नुभयो प्रचण्ड निर्णायक हुनुहुन्छ प्रचण्ड जता जानुहुन्छ त्यति सरकार बन्छ होइन आजको दिनमा प्रचण्डको अथवा माओवादीको मत सङ्ख्यालाई आधार मान्ने हो भने त त्यो एउटा सम्भावना चाहिँ माओवादीले सपोर्ट गरेको ठाउँमा अन्य केही सपोर्ट लिएको खण्डमा सरकार बन्ने स्थिति त देखियो त्यस कारणले गर्दाखेरिमा त एकता पनि हुन्छ माओवादी केन्द्र एमाले बुझ्छ होइन यो त किन एउटा म तपाईँलाई एउटा आधार के भन्छु भने नेपाली काङ्ग्रेससँगको अलायन्सबाट के हुँदो रहेछ भन्ने कुरा त परिणाम भाइ आइसक्यो माओवादी अहिले रक्षात्मक अवस्थामा र कार्यकर्ताहरू फ्रस्ट्रेटेड छन् किन भन्दाखेरि अहिलेको अलायन्सका कारणले तर योभन्दा अघिल्लो पालि एमालेसँग चाहिँ एउटै संयुक्त घोषणा पत्र मार्फत चुनाव लड्दाखेरि त उत्साह थियो नि त हो त उत्साह कहाँनिर हुन्छ भन्दाखेरि त तपाईँ फेरि यो एकदम नेचुरल कुरा पनि हो हुनुपर्ने कुरा पनि के हो भने समाजवादी दृष्टिकोण राख्ने कम्युनिस्ट धार बोकेकाहरू एक ठाउँ बस्नुपर्ने हो र पुँजीवादी मान्यता बोकेका राजनीतिक दलहरू एक ठाउँ बस्नुपर्ने स्वाभाविक कुरा हो त्यही कुराको ध्रुवीकरण हुनु चाहिँ फेरि राज्यका लागि पनि फाइदाजनक हो हामी मलाई थाहा छ एक आपसमा पानी बारको स्थिति छ केपी शर्माले प्रचण्डको बिचमा होइन योभन्दा अघिल्लो पालि पनि त तपाईँ प्रचण्ड र केपी ओली बिच समीकरण बनेको र एउटै घोषणा पत्र मार्फत चुनाव लड्ने भन्ने कुराको दुई दिनका बिचमा घोषणा भयो नि त राजनीति भनेको सम्भावनाको खेल हिजोसम्म परिणाम कसले कति ल्याएर के गर्छु भन्ने कुराको टार्गेट राखेर गरिएको खेल अब अभ्यास अब अहिले परिणाम आइसकेपछि कोसँग मिलेर के गर्ने भन्ने कुराको नयाँ तयारी संवैधानिक सङ्कट आउँछ देशमा अब संवैधानिक सङ्कट त सरकार बनाउन समस्या आउँछ सरकार नबनेको अवस्थामा अथवा एउटै दलले सरकार बनाउन नसकेको अवस्थामा के गर्ने भन्ने कुराको प्रक्रिया पनि यसमा लेखिएको त छ संविधानले त्यो कुराको पनि अप्सन त दिएको छ होइन तर अब यसमा के छ भन्दा एकैचोटि मात्रै एउटा प्रधानमन्त्रीलाई बहुमत प्राप्त गर्न सक्यो भने चाहिँ दुई वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने जुन एउटा प्रावधान छ त्यसले दुई वर्षसम्म टिक्ला तर त्यस पछाडिको समय भनेको जस्तो योभन्दा अघिल्लो पालि केपी शर्मा ओली एकचोटि प्रधानमन्त्री भएपछि दुई वर्षसम्म चाहिँ कसैले क्वेसन गरेनन् त्यस पछाडि त हरेक भयो नि त खेल होइन कोही संसद विघटन गर्ने कोही नदिने
बहुमत ल्याएर सरकार बनायो भने दुई वर्ष पछाडिको अवस्था चाहिँ अस्ति हामीले जुन भोग्यौँ अब पनि त्यही हुने इन्द्रजी अब दलको सरकार बन्छ होइन तपाईँलाई कस्तो लाग्छ जस्तो अहिले शेरबहादुर देउवा प्रचण्ड केपी शर्मा को प्रधानमन्त्री बन्ला तपाईँको ध्यानले योगले के भन्छ मैले यस सम्बन्धी सुन्दर प्रश्नको लागि धेरै धन्यवाद छ यसमा चाहिँ उहाँहरू जो बने तापनि राम्रो चाहिँ राम्रो उहाँहरू अनुभवी आजको दिनमा शान्ति हुन्छ क्या देशमा हामीले के भन्न चाहन्छौँ भनेपछि नि अब हामी ईश्वरीय सेवामा छौँ होइन सर हामी ईश्वरीय सेवामा भएको हुनाले भगवान्ले सबैलाई समेट्नुहुन्छ हामी यो पार्टी त्यो पार्टी भन्ने भन्दा पनि के छ भने उसलाई माओवादी हो कि को हो त तपाईँ हामीले मैले चाहिँ त्योभन्दा अझै अगाडि अर्को स्टेप बताउन चाहेँ भगवान्ले हामीलाई के बताउनुहुन्छ हामी आत्मा रहेका छौँ र यहाँ आएर हामीले पार्ट प्ले गर्दाखेरि हामी कोही वकिल बनेका छौँ कोही डक्टर बनेका छौँ कोही राजनीतिकै बनेका छौँ कोही काङ्ग्रेस कोही एमाले कोही चाहिँ भनौँ न क्रिस्चियन कोही अनेक खालको बनेका छौँ भगवान्ले के बताउनुहुन्छ यो यहाँ आएर पार्टमा बनेको कुरा हो र यो विवादमा नगइकन मिलेर गएर भगवान्ले भन्नुहुन्छ यो र यस्तो अवस्थामा मैले नेताजीहरूको व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि हाम्रो संस्थाको तर्फबाट भनिनँ मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि प्रधानमन्त्रीज्यू शेरबहादुरज्यू हुनुहुन्छ र उहाँहरूले चाहिँ अनुभवी हुनुहुन्छ उहाँहरू मिलाएर जसरी पनि जानुहुन्छ यो चाहिँ देखिएको छ शेरबहादुर नै प्रधानमन्त्री बन्नुहुन्छ उहाँलाई यति बेला मैले यति बेलाको फोकस त्यो देखिएको छ यति बेला हामीले देख्न सकिन्छ नि उहाँले बढी पनि अब सिट पनि उहाँकै आएको छ हामी सबैले देखिरहेका छौँ होइन दोस्रो कुरा के छ भन्दाखेरि गठबन्धनमा हेर्दाखेरि उहाँले आफै पाउने स्थिति देखिएको छ त हेर्दाखेरि नै देखिएको छ नि हजुर तपाईँ नेपाली कङ्ग्रेसको कार्यकर्ता हो कार्यकर्ता हामी होइनौँ हामी चाहिँ के भन्न चाहन्छौँ सबैलाई ईश्वरी सन्देश यहाँ सुनिपक्छ हामी के चाहन्छौँ भनेपछि सरकार चलाउने हजुरमा पनि धेरै राम्रो विशेषता छ हजुरले चाहिँ नेपालको भनौँ न सबभन्दा वरिष्ठ पत्रकार भइबस्क छ यसबाट के छ विश्वमा बहुत राम्रो सन्देशहरू गएको छ हामी पनि ईश्वरी यो सन्देशलाई पुर्याउन आइपुगेका छौँ उहाँ सरले अब हाम्रो नेपालको लागि कति गर्नुभएको छैन हामीले धेरै देखिरहेका छौँ यो सबै कुरा भगवान्ले देख्नुहुन्छ हामी सबैलाई देख्दछौँ तर राम्रो विशेषता सबैमा छ भगवान्ले के बताउनुहुन्छ भनेपछि कसैको पनि नराम्रो अवगुणलाई नदेखिकन मिलेर चल्ने प्यारले चल्ने यो शिक्षा दिनुहुन्छ यो शिक्षा सबैलाई आवश्यक छ विवाद छ एक आपस झगडा छ यो विवादलाई नै समाधान गर्नको लागि भगवान् यो सल्लाह दिन आउनुभएछ उहाँको सल्लाहलाई हामीले राम्रोसँग मनन गरेर उहाँलाई याद गर्न सिक्नु पऱ्यो हाम्रो ईश्वरी विश्वविद्यालयले विशेष उहाँहरू सबैलाई मद्दत गर्नको लागि आउनुभएको जो भगवान् हुनुहुन्छ त्यही कुरामा फोकस गर्दछ क्या र हामी यही कुरा भन्न चाहन्छौँ हजुर पनि आइबस्यो हाम्रोमा दिनेश सर पनि आइबस्यो हजुर पनि आइबस्यो र सारा देशका जति पनि अहिले जनता जान्न चाहन्छन् कार्यक्रम हेरिबसेका छ सरकार चलाउने साथीहरू जो हुनुहुन्छ प्रधानमन्त्रीजीहरू सबैजनालाई के भन्न चाहन्छौँ भने भगवान् यस संसारमा आउनुभएको छ मिलेर कसरी बस्न सकिन्छ जबसम्म भगवान् कहाँ हुनुहुन्छ संसारमा देखाइदिनुहोस् आज जनता जान्न चाहन्छ भगवान् कहाँ हुनुहुन्छ परमधाममा रहनुहुन्छ एउटा कुरा मैले घरको बताइदिनु चित्र छ चित्र देखाउन सक्दछु म परमधाममा रहनुहुन्छ र अहिले यस संसारमा आउनुभएको छ र हाम्रो सामान्यमा यहाँ हुनुहुन्छ भगवान् छैन यो त ढोङ्गी कुरा भन्छन् मान्छे त्यो त बढी कन्सियसमा गरेर यही कुराबाट त बिग्रेको छ भगवान् छैन भन्दाखेरि नै सारा कुरा बिग्रिरहेको छ यो बुझ्नु पर्दछ हामीले भगवान् छैन म पनि चाहिने भनौँ न बोट विरोधी भगवान् सबै भगवान् होइन भगवान् अलगै हुनुहुन्छ भगवान् जनता भगवान् भनेको पनि एउटा कुरा के छ भनेपछिलाई भने सबैसँग जनार्दन क्या जनतालाई भगवान् मान्दै जनता भनेको चाहिने के छ भनेपछिलाई भने एउटा ईश्वरका चाहिने सन्तान हुन् सबैजना उनीहरूले चाहिँ जति सबैलाई योगदान दिनुहुन्छ उहाँहरूले जति सबैलाई राम्रो होस् भनेर शुभभावन दिनुहुन्छ त्यसबाट इलेक्सनमा जित्न सकिन्छ र आफ्नो स्पेस बनाउन सकिन्छ सबैलाई यो कुरा कसरी लागू भइरहेको छ हाम्रो ईश्वरी विश्वविद्यालयले यो कुरामा सबै कुरा प्रोपरली सिकाउँदछ क्या कति मान्छन् देशभरि ओम शान्तिमा हाम्रो देशभरि त अहिले हाम्रो देशमा सङ्ख्या 16 लाख समथिङ 16 लाख छ नि किनभने नि ल नयाँ संसार सत्युको स्थापना हुँदैछ यहाँ कृष्णको चित्र हेरिबस्यो हो नयाँ संसार सत्युको राज्य व्यवस्था स्थापना हुँदैछ मैले सबैलाई विशेष अनुरोध गरेँ यो सिरियस कुरा बहुत ठुलो कुरा यहाँभन्दा ठुलो कुरा कहीँ पनि संसारमा छँदै छैन हजुरहरूलाई सबैलाई भन्न चाहेँ कि हाम्रो ईश्वरीय विश्वविद्यालयले नयाँ संसार तयारी गरिसकेको अवस्था छ हजुर हामी यसमा छुट्नु भएन किनभने नि हामी सत्युगमा देवी देवता बन्नु छ अब गएर सत्युग कतिपय 1250 वर्ष चल्दछ र 1250 वर्ष चल्दछ जो 2500 वर्ष यस संसारमा ह्याबिन चल्दछ त्यो अब स्थापना हुँदैछ र नेपाली काङ्ग्रेसले भन्ने गरेको जो समाजवादी राज्य व्यवस्था छ नि त्यही सत्युगलाई भनिएको नबुझेर मात्रै हो त्यो कुरा त्यो पनि मैले अर्थ बताउन चाहेँ र हाम्रो कम्युनिस्ट साथीहरूले भन्ने गरेको जो साम्यवादी राज्य व्यवस्था भन्छ नि त्यो सत्युगलाई नै बताइन्छ जो लक्ष्मीनारायणको राज्यलाई नै बताइन्छ त्यहाँ कुनै प्रकारको भेदभाव हुँदैन कसैलाई कमी पनि हुँदैन प्रोपर्टीको सबै प्रकारले सम्पन्न अवस्था रहन्छ भाइचाराको अवस्था राम्रो बन्दछ जो भगवान्ले स्थापना गर्दै हुनुहुन्छ यसमा विशेष स्पेसल फोकस रहोस् दिनेश अब तपाईँले भन्नुभयो
राजनीति निकास आजको आवश्यकता छैन, देशमा विकास हुनु पर्यो। पाँच दलले गठबन्धनले बहुमत पुर्याउँछ, सरकार पनि बनाउँछ, सेवा देव अथवा प्रचण्ड माध्यम एकजना प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँलाई को बन्ला जस्तो लाग्छ? होइन, अत्यधिक सम्भावना त र नेचुरल पनि हो शेरबहादुर देउवाजी नै बन्नुहुन्छ, किनभने तर प्रोभाइडेड कि अब नेपाली कङ्ग्रेसभित्र त्यसमा म आउँदैछु। यसो भनौँ, अहिले देउवाजीकै नाम नभनौँ, तर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार प्रधानमन्त्री बन्न सक्नुहुन्न त्यसो भए? होइन, सक्नुहुन्न भनेर त्यसलाई पनि रुल आउट नगरौँ, तर एउटा कुरा के देखिन्छ भने म त भन्नुहुन्छु, शेरबहादुर देउवाजी अब बाहिरको मनोभावना के छ भने युथहरू आउनुपर्छ, तर जुन संसदीय दलको अङ्कगणित छ, किनभने त्यो गणितले निर्धारण गर्छ नि त, बाहिर हाम्रो सेन्टिमेन्टले हाम्रो भावनाले मात्रै युवा हुनुपर्छ भनेर नहुँदो रहेछ। किनभने के हो भने जस्तो शेरबहादुर देउवाजी अब समानुपातिकमा कसलाई कसलाई दिने त्यो चाहिँ उहाँको हातमा थियो, प्रत्यक्षमा कसलाई कसलाई टिकट दिने त्यो उहाँको हातमा थियो, त्यस कारण के छ भने अत्यधिक सङ्ख्यामा उहाँले चाहिँ आफूलाई सपोर्ट गर्ने व्यक्तिहरूलाई चाहिँ प्रत्यक्षमा पनि टिकट दिनुभएको छ, समानुपातिकमा पनि गर्नुभएको छ। भन्दाखेरि के हो भने अब देउवाजीले आफैले सहजीकरण गर्नु हो भने एउटा कुरा होइन, होइन भने चाहिँ के हो भने अब युथहरूले त्यो चाहिँ प्राप्त गर्न सक्ने कुरा चाहिँ युवा पुस्ताले हस्तक्षेप गर्न सक्छ काङ्ग्रेसमा? होइन, अब होइन होइन, युवा पुस्ताले अब चाहिँ निर्णायक हस्तक्षेप गर्ने आफ्नो हैसियत बनाउनुपर्छ। अब अहिले नम्बर गेम हेर्दाखेरि तत्कालै छैन, तर मेरो विचारमा अब देउवाजीले यदि युवा पुस्तालाई चाहिँ हस्तान्तरण गर्नु हो या नयाँ फेसलाई हस्तान्तरण गर्नु हो भने उहाँको राजनीतिक व्यक्तित्व र उचाइमा चाहिँ वृद्धि हुन्छ। युवा पुस्तामा काङ्ग्रेसमा नयाँ अब युवा पुस्ता यस्तो छ, गगनजी एउटा चाहिँ प्रमिसिङ व्यक्ति हुनुहुन्छ, तर के हो भने अब सिनियर पोलिटिसियन हाम्रो शेखरजी पनि हुनुहुन्छ, उहाँहरू पनि हुन सक्नुहुन्छ। अहिले युवा नै भन्दा पनि म के भन्छु, नयाँ अनुहार, शेरबहादुर देउवाजी बाहेकको अनुहारहरू, रामचन्द्र पौडेल पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, नयाँ अनुहार अब उहाँ पनि बन्न त सक्नुहुन्छ, तर मेरो विचारमा अब शेरबहादुर देउवाजी र रामचन्द्र पौडेलजी दुवै चाहिँ एउटा अभिभावकीय भूमिकामा बस्नुपर्छ जस्तो मलाई लाग्छ, मेरो आग्रह छ उहाँहरूलाई, त्यो गर्नु हो भने उहाँहरूको चाहिँ हाइट बढ्छ, राजनीतिक चाहिँ स्वीकारिता बढ्छ, एक्ज्याक्टली त्यो अब चाहिँ के छ भने अहिलेको परिवर्तित नेपालको आकाङ्क्षालाई सम्बोधन गर्न सक्ने र राष्ट्रलाई दिशा दिन सक्ने अब एउटा नयाँ भिजन र नयाँ सोच भएको व्यक्ति चाहिन्छ। अब देशमा विकास पनि गर्नु छ, हेर्नुहोस् आर्थिक रूपमा सम्पूर्ण नेपाल बनाउनु छ, धेरै समस्या छ, भ्रष्टाचार छ, कुशासन छ, अब न्यायालयतिर पनि अस्तव्यस्तता छ, होइन, हाम्रो देश अब नयाँ सरकार बनिसकेपछि एकदम स्मुथली अगाडि बढ्छ। एउटा म भन्छु त्यसमा, स्मुथली अगाडि बढ्दैन, होइन, स्मुथली अगाडि बढ्ने कुरा पहिलो धेरै नै चुनौतीपूर्ण छ। अघि मित्रले के भन्नुभयो भने अब दुई वर्षको लागि त ढुक्क हुन्छ सरकार बनिसकेपछि, तर कुरो त्यति सजिलो छैन। म भन्छु कुरो किन त्यति सजिलो छैन भने, किनभने दुई वर्षसम्म औपचारिक रूपमा संसदमा विश्वासको प्रस्ताव दर्ता हुन सक्दैन, भोट अफ त्यसमा पनि कन्स्ट्रक्टिभ भोट अफ नो कन्फिडेन्स अर्थात् प्रधानमन्त्री को हो बन्ने हो त्यसको नामसहित त्यसको समर्थनसहित आउनुपर्ने हुन्छ। तर त्यसको जटिलता कहाँनिर छ भने, यदि सरकारले आफ्नो बजेट पास गराउन सकेन भने, अविश्वास प्रस्ताव त आएको छैन तर सरकारले आफ्नो बजेट पास गराउन सक्दैन, आफ्नो नीति तथा कार्यक्रम पास गराउन सक्दैन, त्यहाँ फेल हुन्छ। जस्तो गिरिजाप्रसाद कोइराला, हाउसमा बहुमत थियो नेपाली कङ्ग्रेसको, तर उहाँको धन्यवाद प्रस्तावै पास भएन र मुलुक चाहिँ के छ भने मिड टर्ममा जानु पऱ्यो। त्यस निम्ति के छ भने अब के छ भने, यदि सरकार त अब औपचारिक रूपमा अविश्वासको प्रस्तावमा त्यसलाई विदा नगरिएला, तर यदि जुन सरकारले आफ्नो बजेटै पास गर्न सक्दैन, नीति तथा कार्यक्रमै पास गर्न सक्दैन, त्यो सरकार कायम रहन्छ, बजेट पास भएको जनमतको कदरै हुँदैन त्यसमा, जनता त रुष्ट त होइन। एउटा यस्तो छ, राजनीतिक दलहरूले वास्तवमा साँच्चीकै भन्यो भने अहिले जुन पिपुलको भर्डिक्ट छ, जनताको जुन फैसला छ, जुन मतपेटिकाबाट आएको छ, त्यो फैसलालाई उहाँले बुझ्नु पऱ्यो, बुलेटबाट आएको फैसलालाई मान्नै पर्छ र वास्तवमा के छ भने जनताको के हो भने तपाईँहरू सबै मिलेर कमसेकम 5 वर्ष मुलुकलाई चाहिँ के छ भने एउटा स्टेबल गभर्मेन्ट दिनुहोस्, सुशासन दिनुहोस्, किनभने मुलुकमा यति यति कुशासन भयो, यति भ्रष्टाचार भयो, यति फ्रस्ट्रेसन भयो, यति बेरोजगारी बढ्यो, अब नागरिकलाई चाहिँ खालि के छ भने राजनीतिक भाषणबाजी होइन, ग्रोथ चाहिएको छ, इकोनोमिक ग्रोथ चाहियो, जब क्रिएट गर्नु पऱ्यो, ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्न सक्नु पऱ्यो, सुशासन दिन सक्नु पऱ्यो, खालि के छ भने यो चाहिँ सरकार बिना बनाउने बिगाड्ने राजनीतिक नाराबाजी गर्ने त्यो राजनीतिबाट अब नागरिकलाई चाहिँ के छ भने मुक्ति चाहिएको छ। वास्तवमा के छ भने अहिले जुन नयाँ एक्टर्सहरूको इमर्ज भएको छ त्यसको कारण पनि के हो भने त्यो चाहिँ एउटा वाक्क भएर जनताले ती पुराना अनुहारबाट
पुराना अनुहारलाई के लाग्छ सुन्ने पार्टीको उदय किन भयो होला त्यो चाहिँ एउटा फ्रस्ट्रेसनको उपज हो नागरिकहरूमा अत्यधिक मात्रामा जुन जुन फ्रस्ट्रेसन असन्तुष्टि निराशा भयो उनीहरूलाई के छ भने यिनीहरू बाहेक जोसुकै हुन्छ जोसुकै यसलाई जोसुकै आओस् यो के हुन्छ भने यसलाई एउटा स्ट्राटेजिक भोटिङ पनि भन्छ रणनीतिक भोटिङ भनेको के हो भने कसलाई भोट दिँदाखेरि यी अनुहारहरू हार्छ भन्दाखेरि के छ भने अब त्यो जुन जनताको चरम निराशाको चाहिँ उपज हो अब उनीहरूको अगाडि चुनौती के छ भने यो जनताको निराशामा त भोट त ल्याए तर यसलाई चाहिँ के छ भने एउटा आशामा रूपान्तरित गर्ने कुरा अब त्यसको लागि धेरै ठुलो राजनीतिक कौशल राजनीतिक क्षमता राजनीतिक दूरदर्शिता र पोलिटिकल भिजनको आवश्यकता छ अब त्यो उहाँले कति प्रदर्शित गर्न सक्नुहुन्छ त्यो हेर्न बाँकी छ टेस्ट हुन बाँकी नै छ अहिले नै हामीले धेरै आशा जगाएर उहाँहरू चाहिँ ए फेरि एउटा कुरा के छ भने यो रबिनहुड छ नि रबिनहुड टाइप अफ प्रोसेसले हुँदैन ए मैले सारा चाहिँ छु मन्तर गरेर सारा राष्ट्रको समस्यामा समाधान गर्छु मैले अहिले मान्छेले नयाँ सांसदहरूले भनिरहेको छ नयाँ दलले भनिरहेको छ स्वतन्त्र पार्टीले भनिरहेको छ अब हामीले मात्रै काम गर्न सक्छौँ अरूले गर्न सक्दैन अरू सबै तर तर त्यो कुरा चाहिँ के छ भने रियालिस्टिक हुनु पऱ्यो नि त्यो छु मन्तर गरेर त्यो गर्छु भन्ने हेर्नुहोस् एउटा कुरा के छ भने राष्ट्रको समस्या समाधान गर्नलाई तपाईँसँग रोड म्याप हुनु पऱ्यो भिजन हुनु पऱ्यो तपाईँसँग नो हाउ हुनु पऱ्यो तपाईँसँग त्यो राजनीतिक इच्छा शक्ति हुनु पऱ्यो खालि केही के छ भने एउटा चाहिँ विसफुल थिङ्किङले मात्रै राष्ट्र परिवर्तन हुँदैन खालि चाहिँ के छ भने म गर्छु भनेर चाहिँ कुनै चाहिँ त्यो चमत्कार हुनेवाला छैन त्यस कारण चमत्कार गर्छु कस भनेर सोच्दैमा चमत्कार हुँदैन यथार्थ जुन धरातली यथार्थ छ त्यसको कति ज्ञान छ नेपालको समाज नेपालको राजनीति नेपालको चाहिँ जियो पोलिटिक्स यसको बारेमा कति अध्ययन छ मलाई एउटा कुरा बताउनुहोस् एउटा निष्कर्षण पुग्नुपर्छ तपाईँले भन्नुभयो कुनै पनि प्रधानमन्त्री अब चाहिँ दुई वर्षमा काम गर्न सक्दैन नगर्न सक्छ हामीले जुन भन्यौँ एकदम विश्वासको मत फिर्ता भन्दा पनि यस्तो हुन्छ के हुन सक्छ होइन यस्तो छ जस्तो विश्वासको मत फिर्ता हुने बित्तिकै फिर्ता पनि लिन सक्छ फिर्ता हुने बित्तिकै विश्वासको मत लिनुपर्ने हुन्छ बुझ्नुभएन कुनै पनि एउटा कोलिसन पार्टनरले मैले चाहिँ फिर्ता लिएँ भनेपछि अविश्वास त त्यसले ल्याउँदैन फिर्ता लिने बित्तिकै के हुन्छ भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ विश्वासको मत लिँदाखेरि प्रधानमन्त्री पराजित भयो भने त के भयो पद छोड्नु परेन दुई वर्ष भनेर कहाँ ढुक्क बस्न पाइन्छ तपाईँको बजेटै पास भएन भने पद छोड्नु परेन सरकारले ल्याएको कुनै कानुनै पास विधेयकै पास भएन भने पद छोड्नु परेन त्यस कारण के छ भने त्यो चाहिँ त्यति सजिलो चाहिँ के छ भने दुई वर्षसम्म अहिले सरकार बनाउनु कि दुई वर्ष त म टिकेँ टिकेँ भन्ने कोही दिवा सपनामा उहाँहरू हुनुहुन्छ भने त्यो चाहिँ होइन त्यति सजिलो छैन त्यो यो सरकारलाई इच एन्ड एभ्री स्टेपमा किनभने यस्तो छ कि हाम्रा यी जुन कोलिसन पार्टनरहरू छन् ती यति अविश्वसनीय छन् त्यो कुनै पनि भरोसा गर्न हामीले देख्यौँ नि हामीले देख्यौँ एउटै पार्टी भएर दुई तिहाई ल्याउँदा त चलाउन सकेन एक डेढ वर्ष दुई वर्षमै चाहिँ कोल्याप्स गरे त्यस कारण के छ भने अब अहिले चाहिँ विभिन्न पाँचवटा दल मिलेर छवटा दल मिलेर अब एकदम चाहिँ स्टेबल गभर्मेन्ट दुई वर्ष पनि टेक्ने म चान्सेस देख्दिनँ हरिजी अहिलेको अवस्थामा संविधानको धारालाई तपाईँले व्याख्या गर्दाखेरि सरकार कसरी बन्छ कहिलेसम्म बन्छ र निर्वाचन आयोगले छ नि यो प्रक्रिया पुरा गर्न कति समय लाग होला अब सरकार बन्ने प्रक्रिया भनेर चाहिँ निर्वाचन आयोगले प्रत्यक्षतर्फको सम्पूर्ण मत परिणाम घोषणा गर्नु पऱ्यो बाँकी रहेको मतदान प्रक्रिया पनि सक्नु पऱ्यो र त्यसको परिणाम आइसके पश्चात त्यसको समानुपातिकतर्फको मत परिणाम समेत आएर एकमुष्ट सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट समानुपातिक र प्रत्यक्षका उम्मेदवारहरू को विजयी भयो भन्ने कुराको अन्तिम लिस्ट तयार पारेर जब राष्ट्रपतिको कार्यालयमा चाहिँ निर्वाचन आयोगले पेस गर्छ त्यो पेस गरिसके पश्चात त्यो मितिबाट चाहिँ नयाँ सरकार बन्ने प्रक्रिया अगाडि बढ्छ अब नयाँ सरकार बन्ने प्रक्रिया त त्यही भइहाल्यो पहिलो बहुमत कसैको छैन अब अल्पमतको सरकार अथवा चाहिँ गठबन्धनको सरकार बन्ने हो गठबन्धनको सरकार बन्ने कुरामा हामी गठबन्धन सरकार संविधानको धारा 6 त दुई अनुसारै बन्ने हुने होइन दिनेशजी त्यही हो क्षेत्र अहिलेलाई अर्को धारा अनुसार सरकार बन्न सक्छ अहिले क्षेत्र दुई नै हो अहिले छहत्तर दुई पनि भएन भने छहत्तर तिनमा जानुपर्ने हुन्छ तर एउटा कुरा हामीले के बुझ्नु पर्यो जब छहत्तर दुईकै सरकार बन्न सकेन भने छहत्तर तिनको सरकार त खालि सरकार बनेर मात्रै भयो नि त बहुमत सिद्ध गर्न सक्नु पर्यो नि त्यो नहुने बित्तिकै त सरकार त फेरि छहत्तर पाँचमा गयो विश्वासको मत लिनुपर्छ त्यो पनि फेरि छ महिनामा फेरि चुनाव गराउनु पार्लियामेन्ट रिजल्भ हुन्छ त्यसो बिचमा सम्झ बिगर्न पनि हुनसक्छ सरकार बन्न सकेन भने सरकार बन्न सकेन भने सकेन कुनै सरकारले विश्वासको मत ल्याउन सकेन र धारा उपदफा पाँच बमोजिमको सरकारको अवस्थामा पुग्यो भने र त्यसले पनि विश्वासको मत लिन नसकेको अवस्थामा एउटा चाहिँ बहुमतको सरकार
घोषणा नभइकन मध्यावधि चुनावमा जाने स्थिति हो। बहुमत सरकार घोषणा नभइकन मध्यावधि चुनावमा जान सक्छ। अब सानातिना पार्टी आछ क्षेत्र पाँचको सरकारले जस्तो क्षेत्र पाँचको सरकारले नै सिफारिस गर्नुपर्छ। उनीहरूले सरकारलाई साथ दिन सक्दैन नयाँ पार्टी। यसमा मैले चाहिँ के देख्छु भने नयाँ राजनीतिक शक्ति भनेको अघि उहाँले पनि भन्नुभयो पार्टीगत संरचनाका हिसाबले अनि राजनीतिक दर्शनका हिसाबले समाज राजनीति त जहिले पनि पोलिटिकल पार्टीसँग त राजनीति जोडिएको हुन्छ। समाजवाद साम्यवाद पुँजीवाद होइन कहाँसम्म जाने हो यी सब कुराहरू आधारमा राजनीतिक दलहरू खडा भए हुन्छन्। अब यो चाहिँ के छ भन्दा यी यिनीहरूलाई हराउनका लागि कसलाई दिँदाखेरि हात पनि त्यही गरेको छ। तपाईँले काम गर्न नसके भने जस्तो दलले काम गर्न नसकेपछि अर्को नयाँ शक्ति जन्म्यो हो। पुराना राजनीतिक दलले पुरानो दलले काम गर्न सकेन उनीहरू आफ्नै लागि काम गर्ने भयो नि त अहिले कमाउने खाने मस्ती गर्ने हाम्रो विकल्प खोजिरहेछन्। हाम्रो विकल्पमा जनताले जे पनि गर्ने भए भन्ने कुरा बुझ्नु पर्यो र करेक्सन हुनु पर्यो पुराना राजनीतिक दल र अहिले एउटा चाहिँ स्वरूप ग्रहण गरेका राजनीतिक दलले संस्थागत संरचना विकास गर्नु पर्यो। संस्थागत संरचना विकास गर्दाखेरि पनि जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्ने हो भने जिल्ला कमिटीदेखि लिएर प्रदेश कमिटीदेखि लिएर स्थानीय तहसम्म कमिटी त बनाउनु पर्ला। उहाँहरू त प्रदेशको निर्वाचन नै भाग नलिएर बहिष्कार गरेको अवस्था छ नि त। हो त्यही त होइन प्रदेशमा उहाँहरूले त दर्तै गराउनु भएन त दर्ता नगराइकन कसरी भाग लिने त्यो पनि के छ भने उहाँलाई त्यो जानकारी नभएर दर्ता गराउनु भएन कि के हो त्यो पनि हेर्न बाँकी नै छ है। मलाई के लाग्छ भने जहाँसम्म मलाई लाग्छ सायद उहाँहरूलाई प्रदेशमा भाग लिनलाई अब त्यहाँ चाहिँ दर्ता गराउनुपर्छ प्रदेशमा निर्वाचन आयोगमा भनेर जानकारी नै नभएर पनि भएको हुनसक्छ। त्यस कारण अहिले नै चाहिँ उहाँहरूले चाहिँ बैस फेरि एउटा कुरा अब यो संविधानलाई मानेर चाहिँ म यो हामी यो चुनावमा आएको भन्नुहुन्छ भनेपछि अब यो यसको संरचनालाई नै मान्नुहुन्न भने त्यो पनि त एउटा गम्भीर चुनौती हो नि त। अब संविधानभन्दा बाहिर जानु हो नि त उहाँ यसमा चाहिँ के हुन्छ भने जस्तो एउटा नयाँ राजनीतिक शक्ति विकास भएर आइसकेपछि आफू स्थापित हुने र राज्यका संरचना कानुनी मापदण्ड र संवैधानिक प्रावधानहरूभित्र रहेर एक्सर्साइज गर्ने र आफूलाई संरचनागत हिसाबले परिपक्व बनाएर त्यसले बहुदलीय प्रजातन्त्र र संसदीय प्रणालीलाई कसरी सुव्यवस्थित गरेर लिएर जाने किनभने जनताले अहिले अप्सन होइन जनताले धेरै समस्या भोगिरहेछन्। जनता समस्या समाधानको पक्षमा छन् होइन। जनताले खानेपानी पाएको छैन तपाईँलाई थाहा सडक पिच भएको छैन गन्तव्योग छ स्वास्थ्य शिक्षाको मौलिक अधिकार हो भने हामी भन्छौँ उनीहरूले पाएको छैन प्रणालीका जनताले पढ्न छन् किताब पाउँदैन भ्रष्टाचार छ प्रशासन छ ठ्याक्कै भन्नुहोस् न अहिले समस्या छ नि तपाईँले भनेकै कुरामा एउटा कुरा चाहिँ के हो भने म एउटा राख्छु यो सबैले बुझ्न पनि आवश्यक कुरो के हो भने हामी संसदीय चुनावमा अथवा हाम्रो सङ्घीय संसदको चुनावमा हामी यस्ता खानेपानी धारा साना मसिना विकासका कुराहरू छलफल गर्नु कसैले त्यसैका आधारमा भोट पनि तर सांसदको काम हो नि त विकास गर्ने तर केन्द्रीय संसदको काम लिएर जानु पर्यो विकास गर्नु पर्यो जनतालाई सेवा सुविधा दिनु होइन त्यसमा त चाहिँ कामकर्ता कार्य विभाजन छ नि त। तपाईँ संविधानको अनुसूची 8 स्थानीय सरकारलाई अलमोस्ट जनतासँग जोडिएका साना विकासहरूको कार्यक्रम त्यहाँ दिएको छ हेर्नुहोस् तर मन्त्रीहरूले सांसदले बजेट लिएर गएको छ नि त। स्वतन्त्र अथवा राजनीतिक दलसँग सरोकार नराखेको मान्छे पनि स्थानीय तहमा जित्यो भने चाहिँ त्यसले चाहिँ काम गर्न सक्छ तर संसदमा आयो भने हेर्नुहोस् स्वतन्त्रको बोल्ने हैसियत संसदीय दलको बालमसाले काम गर्नुभयो नगरपालिकामा होइन काम गर्न सक्नु नसक्नु उहाँको कुरा भयो तर काम गर्न सक्ने हैसियत चाहिँ स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका पदाधिकारीले चाहिँ काम गर्न सक्छन् किनभने त्यहाँ प्रतिपक्ष तर उहाँले बोधन आतङ्क चलाउनु भयो नि त बालिसाले चौतर्फी आलोचना भयो नि त होइन उहाँको कुरा के छ भने उहाँले के ल्याएका कार्यक्रमहरू भिजनहरू ठिक छन् के कुरा र काम गर्ने तरिकाहरूमा अलिकति चाहिँ युवापना आएको हो कि भन्ने देखिन्छ ती कुराहरूलाई करेक्सन गर्ने भने युवाहरूले ल्याएका कुराहरूलाई गलत भन्न पनि सकिँदैन। इन्द्रजी ठ्याक्कै अब जान जाँदै अब के होला त भविष्य देशको छ नि भविष्य देशको सुन्दर छ हामी मिलेर जानुपर्ने मिलेर समस्या छैन कुनै समस्या नै छैन नि किनभने नि शान्ति हुन्छ देशमा विकास हुन्छ शान्ति र विकास किन हुँदैन हुन्छ किनभने नि सबै किसिमबाट यहाँ हामीले ईश्वरी विश्वविद्यालय जो पढाइमा जोड गरेका छौँ ज अहिले दिनेश सरले बताइबसेको छ कि यहाँ फ्रस्ट्रेसन भयो अथवा मानिसहरूमा निराशा आयो यो शक्तिले काम गर्छ कि यसले काम गर्छ कि कसैले पनि एउटा नयाँ राम्रो विचारहरू सुनाएपछि के छ जनतालाई यसबाट राम्रो हुनसक्छ कि भन्ने आशा देखिएको हुनाले अहिले यस्तो अवस्था सिर्जना भएको छ। यहाँ यो चुनावपछि पनि जो निकास देखिएन सरकार गठन गर्नेदेखि लिएर अनेक कुरामा जो एक प्रकारले समस्या छ अर्थात् मानिसमा निर्णय गर्ने क्षमता पनि कमी देखिएको छ नि यसबाट के हुन जान्छ भने ईश्वरी पढाइमा हामी सबैजना आउनु पर्दछ। यसमा के सिकिन्छ भनेपछि जो हाम्रो सरकार चलाउने साथीहरू प्रधानमन्त्रीजी हुनुहुन्छ म प्रचण्डजी हुनुहुन्छ जो सबैजनालाई यही भन्न चाहे यस कार्यक्रमबाट के भन्न चाहे भने हामीले परमात्मालाई याद गरेर आफूले आफू निर्माण भनेर 21 युगमा तपाईँलाई 6 शताब्दीमा कहाँ परमात्मातिर मान्छे लाग्छ कहाँ धर्म गर्न मान्छे लाग्छन्
यो धर्म कर्म भन्दाखेरि पनि हामीले कर्म सही नगरिकन चाहिँ धर्मै मानिँदैन। कर्म सही गर्नको लागि धार्मिक व्यक्ति होइन, धार्मिक व्यक्ति भन्नाले के भनिन्छ भने हजुर पनि धार्मिक व्यक्ति, म पनि धार्मिक, उहाँ पनि धार्मिक व्यक्ति, सबै धार्मिक। धार्मिक भन्ने केलाई भनिन्छ भनेपछि नि हामीले कसैको छ नि एजेन्डा के त धर्ममा, जस्तो तपाईँ हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ कि नेपाललाई सेकुलर राष्ट्रमै राख्न चाहनुहुन्छ? धेरै धन्यवाद छ यो प्रश्नको लागि। मेरो एजेन्डा भन्दा पनि परमात्माको योजना के छ भने संसार टोटल अहिले 8 अरब मानिसहरू छ, संसारलाई टोटल स्वर्ग हेभिन बनाउने परमात्माको योजना रहेको छ। र परमात्माले त्यसको लागि के गाइडिङ दिनुहुन्छ हामीलाई, हामीले आफूलाई आत्मा जानेर परमात्मालाई एकाग्र भएर याद गरेपछि उहाँबाट सुझबुझ हामीलाई मिल्दछ, र उहाँको सुझबुझबाट हामीले काम गरेपछि सबैलाई मिल्ने गरी गर्न सकिन्छ, जसबाट सबैलाई मिलाउन पनि सकिन्छ। कहाँ हामी ब्याक हुने, कहाँ हामी अगाडि जाने, त्यो दुइटै कुरा हामी ब्यालेन्स मिलाउन जान्नु पऱ्यो नि। काम क्रोध लोभ मोह अहङ्कार जो रहेको छ होइन, जस्तै भनौँ न अहिले हामी दिनेश सरले भन्नुभयो जस्तै के भइरहेछ भन्दाखेरि, म प्रधानमन्त्री बन्ने कि उहाँ बन्ने कि भन्ने खालको एउटा मानिसमा लोभ आयो नि एक प्रकारको, भनौँ न म नै बन्न पायो भने काङ्ग्रेसमै कतिजना देखिनु भएको छ भनेपछि यसबाट के छ भनेपछि मैले केही कुरा छोड्नुपर्छ भन्ने भावना भएन भने त त्यहाँ जनतालाई त्यसको असर नराम्रो गयो। त्यस कारणले उहाँहरूले के गर्नु पऱ्यो सबैले भनेपछि, हाम्रो ईश्वरीय पढाइबाट भगवान्ले जो हामीलाई मद्दत दिनुहुन्छ हामी कहाँनिर पछि सर्ने भन्ने कुरामा हामीमा त्यो तागत आउँदछ, तब नै मिलाएर चल्न सक्ने स्थिति हाम्रो बन्छ। यस कुरामा नै मैले फोकस दिन चाहेको, जो ईश्वरले सबैलाई गाइडिङ गर्दै हुनुहुन्छ। हाम्रो ईश्वरी विश्वविद्यालयमा हजुरहरू सबैजनालाई, जनता जान्न चाहन्छ, जतिले पनि सुनिबक्छन् छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो एमाले अध्यक्षज्यू, हाम्रो प्रचण्डज्यू, सबैजनालाई मैले सबैलाई देशका चाहिँ सबैलाई यही बताउनु चाहिँ सबैलाई राखेर ओम शान्ति राख्ने र हाम्रो चाहिँ ईश्वरी विश्वविद्यालयमा जो गाइडिङ भइरहेको छ भगवान्ले गर्नुभएको छ, यसबाट नै हामी अगाडि बढ्न सक्दछौँ। विश्व नेताहरूलाई बोलाउनु छ ओम शान्तिमा, सबैलाई प्रधानमन्त्रीलाई प्रचण्डलाई किसानहरूलाई हामीले सधैँ बोलाइरहेको, आउनु पऱ्यो नि, यो भनौँ न तालु दुखेपछि आउनु पर्दछ, भोलि नआइकन कहाँ जाने? तपाईँले भन्नु राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, कूटनीतिक रूपमा छ नि, र कानुन रूपमा देशमा धेरै समस्याहरू छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको छवि जसरी अगाडि बढ्नुपर्थ्यो नबढेको पनि गुनासो आइरहेछ। अब बन्ने प्रधानमन्त्रीको एक शब्दमा भन्दाखेरि दायित्व र जिम्मेवारी के हो? पहिलो जिम्मेवारी के गर्नुपर्छ भने प्रधानमन्त्री जो नयाँ आउनुहुन्छ उहाँले चाहिँ राष्ट्रमा एउटा चाहिँ आशाको राजनीति, किनभने अहिले चरम निराशाको अवस्था छ, किनभने यति कुशासन भयो, यति भ्रष्टाचार भयो, अब अहिले नयाँ प्रधानमन्त्रीले पोलिटिक्स अफ होप जनतामा चाहिँ एउटा आशाको सञ्चार गर्न सक्नुपर्छ, आशाको सञ्चार गर्न सक्नुपर्छ, र त्यसको लागि चाहिँ उहाँ जनतामा राम्रो किसिमको सन्देश जानु पर्छ। एक्ज्याक्टली, त्यसको लागि उहाँले एउटा नयाँ रोड म्यापका साथ, जस्तो भन्नुहोस् अहिले यत्रो बेरोजगारी छ, कमसेकम केही छैन प्रधानमन्त्री एउटा प्लान ल्याउनु पऱ्यो कि विदिन इयर, विदिन 5 इयर्स, विदिन 3 इयर्समा हामीले यति लाखको सङ्ख्यामा चाहिँ हामीले चाहिँ रोजगारी सृजना गर्नेछौँ। पहिलो कुरा त खासै त्यसमा धेरै खर्च हुँदैन, तर नयाँ प्रधानमन्त्रीले एउटा आधारभूत रूपमा कमसेकम सुशासनको अनुभूति गराउनु, सुशासनको अनुभूति दिलाउनु पर्छ, डेलिभरी गर्नु पर्यो, डेलिभरी जनतालाई। एक्ज्याक्टली, अब ठ्याक्कै भन्नु, प्रधानमन्त्री डेलिभरी दिन सक्नुहुन्छ अब भन्ने प्रधानमन्त्रीले एक शब्द व्याख्या गर्नु। मैले चाहिँ के भन्छु, भाषण नगर्नु, अहिलेको डेलिभरी सम्भावना छैन, डेलिभरी सम्भावना छैन, छैन, किनभने एउटा सरकार 5 वर्षको टार्गेट राखे हुन्छ, विश्वमै त्यही छ, सरकारको टार्गेट 5 वर्षको हुन्छ, तर हामी कहाँ त 2.5 वर्ष काम गर्ने, नेपालको इतिहासमा 5 वर्षसम्म छैन भनेपछि अबको सरकार त झन् 2 वर्षसम्म पुग्न सक्छ भन्ने कुराको अनुमान गर्न सकेका छैनौँ भने 5 वर्षको योजना बनाएर के काम? भनेपछि अबको सरकारले 6 महिने प्लान बनाओस् के, 1 वर्ष प्लान, 6 महिने प्लान, 5 वर्ष बनाएर के हेर्नु तपाईँ, कारण हुँदैन। केपी ओलीले चाहिँ छुट्याएको बजेट र योजना आदि अर्ध कल्चो बनाएर त्यसको योजना र बजेट काटेर अर्कातिर हाल्छ, अनि फेरि अर्को प्रधानमन्त्री बन्छ, त्यहाँबाट फेरि अर्कातिर सिफ्ट गर्छ, बजेट सार्दा र योजना चेन्ज गर्दा गर्दै सरकारहरू भ्याइन भ्याइछन्। अब भन्नुहोस् त इन्द्रजी, ठ्याक्कै अहिलेको सरकारको चाहिँ अब बन्ने सरकार दायित्व जिम्मेवारी के हो? अब दायित्व के छ भन्दाखेरि सबैलाई मिलाएर जानु पऱ्यो, सबैलाई मिलाएर जानु पऱ्यो। मिलाएर जानु भनेको मैले सबै जो सरकार चलाउन चाहनेहरू हुनुहुन्छ हाम्रो ईश्वरी विश्वविद्यालयमा आउनुहोस्, केही दिन हामी चाहिँ आधा घन्टाको समय दिएर सबै कुरा दिनुहुन्छ, सरकार हामी के गर्न चाहन्छौँ भनेपछि नि उहाँको डाइरेक्सन अनुसारबाट उहाँहरूले काम गर्ने शक्ति पाउनुहुन्छ, त्यो शक्ति अनुसारबाट जम्मा आधा घन्टा, त्यहाँभन्दा बढी समय पर्दैन, आधा घन्टा समय निकाल्नुहोस्, किनभने देश र विश्वलाई कल्याण गर्नुहोस् हामीले राम्रो ट्र्याकमा ल्याउनु छ। जो ईश्वरी मैले अघि नै बताएँ, हाम्रो देशभरि
हाम्रो त अब बिजी छौँ नि हामी दिनदिन यति कसले गनेर बस्ने रेकर्ड राख्न सकिन्छ सकिँदैन टोटल त किनभने नि हजुरले अहिलेसम्म कति रेकर्ड कतिजनाको तपाईँले अन्तर्वार्ता दिनुभयो त्यस्तै त हो नि तपाईँले कहाँबाट सबै कन्ठ गर्नु अनि त्यही कुरा धेरै धन्यवाद NIC Asia presents Janta Janna Chahansan Title Sponsor NIC Asia Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani Sponsored by LIC Nepal Jivan Rahada Pani, Jivan Pashat Pani Garbai Dekhi Baliyo Ugarba Cement Mero Desh, Mero Jagadamba Cement Unastare Pramdingko Parparda Naam Marble केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नया ट्रेंडी पेट बॉटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल बीमा गरौ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि परम्परा आयुर्वेदिक औषधालय नयबानेश्वर काठमाडौँ त्यसैले त गर्व गरेर दोहोराउन मन लाग्छ आइएमई गरौँ